गृहमन्त्रीलाई पनि केही पदमा नगइकन केही ठाउँमा नगइकन नेपाली जनताले नछोड्ने भए। त्यसो भएर यो चाहिँ अस्थायी कुरा हो, त्यसरी हुन्न। राखौँ चाहिँ सहकारीमा जो ठगिएका नेपाली जनता छन् तिनले ढिलो चाँडो पाई पाई गरेर एक दिन हिसाब गरेर लिन्छन्। त्यस उनीहरूले समयमै छानबिन गरेर जसको गल्ती कमजोरी छ त्यो चाहिँ राफसाफ पार्नुपर्छ। यसरी ठगेर नेपाली जनता ठगिन्छ। संविधान बमोजिम जेठको 15 गते बजेट ल्याउनुपर्छ। नेपाली काङ्ग्रेसलाई हाम्रो पटक पटकको आग्रह हो, यो संविधानले दिएको व्यवस्थाहरूलाई हामीले सरकारले यसलाई अवमूल्यन गर्न सक्दैन। 16 गते बजेट ल्याउने सुविधा सरकारलाई छैन, त्यस कारण उहाँहरूले जे आज विषय उठाइरहनु भएको छ उठाउने कुरामा रोक्नुहोस् हामी भन्दैनौँ, तर सहमतिमा आउनुहोस् भन्छौँ। तर हामी बजेट यही हाउसबाट ल्याउँछौँ। मेरो विचारमा नेपाली काङ्ग्रेसले बजेट ल्याउनका लागि सहयोग गर्छ। नेपाली काङ्ग्रेस बुझेकै राजनीतिक शक्ति हो, लामो संसदीय राजनीतिक अभ्यासबाट आएको, भोलि पनि यही संसदमा आएर सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्ने काङ्ग्रेस सायद हो भने उसले यो संवैधानिक व्यवस्था बाध्यताहरूलाई बुझेर सहजकरण गर्छ। यदि भएन उहाँहरूले यस प्रकारकै नाराबाजी चलिरह्यो अवरोध गरिराख्नु भयो भने पनि हामीले अरू बाटोबाट भन्दा पनि संसदभित्रबाटै बजेट आउँछ। अर्थमन्त्रीज्यूले बजेट यस यही नाराबाजीका बिचबाट पनि अब नाराबाजीले उहाँलाई डिस्टर्ब भयो, डेढ दुई घन्टा पढ्नुपर्छ बजेट, असहजै भयो भने नाराबाजीले डिस्टर्ब गर्ने भन्ने अवस्था रह्यो भने बरु कानमा कपास राखेर भए पनि बजेट पढ्न पर्ने हुन्छ। तर हामी अरू बाटोबाट होइन संसदबाटै बजेट पहिलो कुरा त उहाँले भन्नुभयो सरकारले प्रतिपक्षलाई पेल्न खोजेको छैन। पहिलो आग्रह गर्न चाहन्छु, हामीले समझदारीमा ल्याउन खोजेका छौँ, प्रमुख प्रतिपक्षले भनेका सबै विषयवस्तुहरूलाई स्वीकार गर्न तयार, तर उहाँले भनेको अनुसार सहकारीका नामहरू राख्न पनि तयार, सहकारीको मात्रै भएन गोर्खा मिडियाको कम्पनी कुरा गर्नुभयो त्यो पनि राख्न तयार, उहाँले त्यो पनि भएन अनि गेटको गेटमा रहेका सेक्युरिटी गार्डदेखि एमडीसम्म पनि नाम राखेर जानुपर्छ भन्ने कुरा, एउटा सांसदले संसदीय समिति भनेको त सांसदहरूको समिति हो, त्यो तहसम्म सांसदहरूलाई छान्नुको लागि पठाउन मिल्छ कि मिल्दैन। त्यस कारण नेपाली काङ्ग्रेसलाई पेलेको होइन, उहाँहरूले संसदमा बढी बलमिचाइ गरिरहनु भएको छ, जबरजस्ती गरिरहनु भएको छ, उहाँहरूको कार्यशैली उहाँहरूले सुधार गर्नुपर्छ। दोस्रो कुरा यहाँले जे राख्नुभयो वातावरण बिग्रेको छैन, फेरि पनि प्रमुख प्रतिपक्षसँग सत्तापक्षले सहकार्य सहमतिकै माध्यमबाट अगाडि बढ्नुपर्छ। तर काङ्ग्रेसले जुन प्रकारको अहिले अडान जे लिइरहेको छ यसमा चाहिँ यो सम्भव हुने ढङ्गबाट उहाँहरू अगाडि बढिरहनु भएको छैन। उहाँहरू मिलाउने तहमा यदि हो भने साँचो अर्थमा सहकारी पीडितहरूको न्यायकै सन्दर्भमा नेपाली काङ्ग्रेसले कुरा उठाएको हो भने त्यहाँको एउटा सेक्युरिटी गार्डदेखि एमडीसम्मको छानबिनले के गर्छ? सहकारीको छानबिन गर्न खोज्दै हुनुहुन्छ कि कुनै ऋण लिएको अमुक व्यक्तिहरूमाथि जान खोज्दै हुनुहुन्छ, कहाँ लान खोज्दै हुनुहुन्छ? यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसले के तरिका अप्नाइरहेको छ यो वास्तवमा भन्ने हो भने यो सरकारमा नरहँदाको एउटा पीडाबोध जस्तै हो। सरकारभन्दा बाहिर नेपाली काङ्ग्रेस रहन सक्दैनछ भन्ने यो बिचको अवस्थाले पनि देखाउँछ, त्योभन्दा बाहिर केही हो जस्तो लाग्दैन। त्यस कारण जनताले हेरिरहेको छ यति महत्त्वपूर्ण विषयमा छलफल चलाउनुपर्ने संसद, साना मसिना हरेक दिन नाराबाजी तपाईँ सुन्नुहोस्, शिष्ट नाराहरू छैनन्, अशिष्ट अभद्र अमर्यादित जे शैली भइरहेको छ यसलाई चाहिँ उहाँहरूले हिजो चाहिँ त्यही प्लेटफर्ममा बसेर प्रतिक्रिया चाहिँ त्यही अहिलेकै गृहमन्त्रीले हिजो चाहिँ संसदीय छानबिन आयोग चाहिन्छ भनेर कराएको त याद छ नि तपाईँलाई। यो गृहमन्त्री आउँदाखेरि सोध्ने प्रश्न भयो त्यहाँ सूचना बेच्ने मान्छेलाई कराक पारिहाल्नु पर्यो, यो ढिला भयो किनभने गृहमन्त्रीज्यूलाई संसदै खोल्नुपर्छ भन्ने हुँदैन काम गर्नका लागि। गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने संसदमा सूचना बेच्ने मान्छे थाहा छ भन्नुभएको छ उहाँलाई पक्राउ गरिहाल्नु पऱ्यो, कि त बोल्नु भएन बोलेपछि पक्राउ गर्नु पऱ्यो, र यो तिनवटा चारवटा फाइल खोल्ने भन्नुभएको थियो फाइल भ्याट भ्याट खोलिदिइहालौँ, ढिलो नगरौँ, गृहमन्त्रीजीलाई अनुरोध गर्छौँ र छानबिन समिति बनाऊ। हस् धन्यवाद, अरू केही छ? हस् धन्यवाद।
छानबिन समिति यो अब मैले गृहमन्त्रीज्यूले नै अस्ति भन्नुभएको थियो संसदमा खुट्टा कमाएको हो प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू भनेर प्रतिपक्षमा हुँदाखेरि भन्नुभएको थियो। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो अनुरोध हामीहरूको अनुरोध के छ भने छानबिन समिति बनाउनुहोस्। छानबिन समिति बनाउँदाखेरि तपाईँ दोषी हुन्छ भन्ने होइन, तपाईँ दोषी निर्दोष के हो भने समितिले निर्णय गर्छ। यो यहाँभन्दा 3 महिना अगाडि तपाईँ सरकारमा नहुँदाखेरि तपाईँले मागेको मागलाई हामीले जस्ताको तस्तै तपाईँलाई फिर्ता पठाइदिएका छौँ। हजुर धन्यवाद। काङ्ग्रेसले पनि एउटा विषयमा चाहिँ यो कैलाश श्रेयाको विषयमा बोलिरहेको छ भन्ने समर्थन, यसमा तपाईँहरूको पनि के मत छ? म चाहिँ के छु भने कैलाश श्रेयाजीको पक्षमा एउटा कुनै व्यक्ति हुनु, उहाँ एउटा टेलिभिजनको प्रमुख हुनुहुन्छ। अब कुनै पनि व्यक्तिलाई अदालतले पक्राउ पुजी जारी गर्यो भने त्यो पक्राउ भएको विषयवस्तु चाहिँ ठुलो इस्यु बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। अब अदालत जानुभएको छ, अदालतले कति दोषी देख्यो भने कारवाही गर्ला, निर्दोष देख्यो भने तपाईँको छोड्ला। तर गृहमन्त्रीले चाहिँ एउटा कुरा के गर्न सक्नुपर्छ भने उहाँले सहकारी पीडितको पक्षमा लेखेको न्युज यदि कान्तिपुर र कैलाश श्रेयाको पत्रिकाले गलत कुरा लेखेको हो भने कैलाश श्रेयालाई फेरि मुद्दा दर्ता गर्न पाइन्छ। फेक न्युज लेखेको कुरामा गृहमन्त्रीले यदि फेक न्युज लेखेको कुरामा मुद्दा दर्ता गराउनु भयो भने हामी पनि के सोध्नेछौँ भने साँच्चै उहाँहरूले गलत न्युज लेख्नु भएछ भनेर सोध्छौँ। तर मुद्दा दर्ता गराउनु भएन भने त्यो न्युज चाहिँ सत्य रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। त्यही भएर गृहमन्त्रीको मुद्दामा पक्रिया होइन, नागरिकता प्रकरणमा हो। नागरिकता प्रकरणमा अदालतले भोलि जे आदेश दिन्छ त्यो त स्वीकार्नुपर्छ। अन्तर्राष्ट्रिय शक्तिले पनि यो गलत हो, बिल्कुलै गलत हो। र अहिले पनि भन्छु अमेरिकन एम्बेसीलाई नेपालको कुरामा नखेल्न हुन अनुरोध छ। यसरी खेल्न सुरु गर्यो भने राम्रो हुँदैन, किनभने त्यसरी खेल्नु हुँदैन। यो नेपालको बिल्कुलै नेपालको बिल्कुलै आन्तरिक मान्यता आन्तरिक कुरा हो, यो नेपालको आन्तरिक विषयवस्तु हो, हाम्रो देशभित्रको विषयवस्तु हो, विदेशीहरूले बोल्नुपर्ने कारण छैन। त्यो भए हुनाले म अहिले पनि भन्छु गृहमन्त्रीले त्यो मुद्दा लगाएको कुन विषयमा हो भने गृहमन्त्रीले लगाएको मुद्दा नै हो। पहिलो कुरा नागरिकता प्रकरण हो। नागरिकता प्रकरणमा उहाँ निर्दोष भएपछि अदालतमा आइहाल्नुहुन्छ, दोषी भए उहाँलाई कारवाही हुन्छ। र अर्को कुरा चाहिँ सहकारीका विषयवस्तुका चाहिँ समाचार अब कान्तिपुरले रोक्दै गयो भने हामी पनि सोध्नेछौँ कतै सिटिङ भयो कि अब के गर्छ। हस् धन्यवाद। के चेतावनी दिनु, हाम्रो आन्तरिक मामलामा कुनै पनि नबोलौँ, बन्द बस्नु। कार्यदलको मिटिङ पटक पटक कानुन मन्त्रालयमा बस्यौँ र नेपाली कङ्ग्रेस पार्टीले अगाडि सारेको जुन प्रस्ताव हो त्यो प्रस्तावमा हामी जहाँ छौँ त्यही नै छौँ। त्यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले के भनेका थियौँ भने विभिन्न देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ, आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ। र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ, आज बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो, हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको विवरण सकेको छैन। यहाँलाई म के निवेदन गरौँ भने माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगाएरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउनु आवश्यक छ भने पनि बनाउनु भन्नुभएको छ। यसको मतलब के थाहा छैन, अहिले किन अन्तर्राष्ट्रिय समिति के का लागि माग्नु भएको हो अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको कहीँ त्यस्तो किसिमको अपचलन भएको छ कि त्यस कारणले माग्नु भएको हो कि, त्यो कुरा पनि पत्रकार साथीहरू सुन्नु भएको छ। त्यस कारणले जब अहिले छलफलको क्रममा वार्ताको क्रममा कार्यदलमा छलफल गर्ने क्रममा अहिले चाहिँ उहाँ के हो त भने नेपाली कङ्ग्रेस पार्टीले उठाउँदै आएको विषयमा सत्ता पक्षले के भनेको छ त भने हामी रवि लामिछानेको नाम राखेर टिओआर बनाउन हामी असमर्थ छौँ, हाम्रो बटम लाइन त्यही नै हो भनेर पटक पटक भन्नुभयो। तर अन्य कुरामा हामी सहमत छौँ भनेर उहाँहरू भन्नुभयो र तपाईँले सुन्नु पनि भएको छ हामी नजिक पुगेका छौँ पनि भन्नुहुन्छ, तर एक पछि अर्को र अहिले पछिल्लो दिनमा आउँदाखेरि फेरि अन्य शब्दावलीहरूमा उहाँहरू खेलिरहनु भएको छ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी जहाँ अडिएको छ, रवि लामिछाने हिजो कार्यरत रहेको गोर्खा मिडिया नेटवर्कमा जुन खालको अपचलन भयो भनेर नेपाली काङ्ग्रेसले विपक्षी दलले उठाएको छ,
दोष उठाएको अडानमा हामी चाहिँ त्यही नै छौँ र जबसम्म त्यो गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको बारेमा त्यहाँ भएका पदाधिकारीहरू त्यहाँ भएका व्यक्तिहरू जो जो छानबिनको दायरामा ल्याउनुपर्छ त्यो छानबिनको दायरामा ल्याउने गरी टिआर नबनेसम्म नेपाली काङ्ग्रेस मान्नेवाला छैन। यही कुरा म स्पष्ट पार्न चाहन्छु। अब यसमा सत्ता पक्षकै हातमा छ। यदि सत्ता पक्षले टिआरमा सहमति गर्यो, भोलिसम्म सहमति गरेर तपाईँको चाहिँ टिआर बन्यो, छानबिन समिति बन्यो पार्लियामेन्टबाट भने चाहिँ तपाईँको चाहिँ सहज ढङ्गबाट चाहिँ बजेट आउँछ, होइन भने हाम्रो विरोधको चाहिँ विरोध चाहिँ जारी रहन्छ। कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु, त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद। आपत्ति छैन, तपाईँको नाम पनि आयो नि त, कुनै रघुवीर मासेको नाम जोड्दाखेरि आपत्ति छैन, मेरो कुनै आपत्ति छैन। यसलाई म सकारात्मक रूपमा लिएको छु, त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छु। तर जुन निरोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन। आज अब संसदमा नेपाल सरकारको नीति तथा कार्यक्रमलाई निर्णायक प्रस्तुत गर्ने दिन थियो। त्योभन्दा अगाडि हामीले नेपाली कङ्ग्रेससँग सहमति निर्माण गर्ने कोसिस गऱ्यौँ। प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसका सभापतिसँग छलफल पनि गर्नुभयो, उहाँको निवासमै गएर पनि, र साथै अन्य दलहरूसँग पनि छलफल गर्नुभयो। कुराहरू चाहिँ मिल्न खोजेको थियो तर अन्तिममा फेरि मिलेन। त्यसले गर्दा अब हामीसँग समय पनि बाँकी भएन। 15 गते जेठको संसदमा बजेट पेस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्थाको कारणले पनि आज नीति कार्यक्रमलाई संसदबाट पारित गर्नुपर्ने बाध्यता थियो, र त्यो बाध्यतालाई ध्यान दिँदै मध्यनजर गर्दै हामीले सहमति निर्माण गर्ने कोसिस गर्यौँ, र आज काङ्ग्रेस सहमति निर्माण गर्ने क्रममा अन्तिम अवस्थामा आएर फेरि ब्याक भयो। हिजोदेखि अस्तिदेखिको छलफलमा सहमति होला जस्तो नै लागेको थियो, तर अन्तिम अवस्थामा आएर ब्याक भयो। ब्याक भइसकेपछि त अब संसदको काम कारवाही त अगाडि बढाउनु पऱ्यो, र एउटा अस्वाभाविक परिस्थितिमा आज नीति तथा कार्यक्रम संसदबाट पास भएको छ। अब आजसम्म जे भयो भयो, यसलाई एउटा कटअफ दिन मानेर अब 15 गते संसदमा पेस हुने बजेटको सन्दर्भमा हामी त्योभन्दा पहिले नै कङ्ग्रेससँग सहमति निर्माण गर्ने कोसिस गर्छौँ। हाम्रो पहल हुन्छ नै, सरकारको पहल हुन्छ। अब भएन भने पनि 15 गते संसदको संयुक्त बैठकमा बजेट पेस हुन्छ, यो संवैधानिक बाध्यता हो। मलाई लाग्छ नेपाली कङ्ग्रेसले यदि कुरा मिल्यो भने मिले नै हाल्यो, मिलेन भने पनि 15 गतेको बजेट पेस गर्ने क्रम अवरोध गर्दैन होला भन्ने हाम्रो अपेक्षा छ। होइन, संसदलाई यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले पुर्याइराखेको छ, यो अत्यन्तै दुःखदायी परिस्थिति हो। संसदका नियमित काम कारवाही मात्रै होइन, जनताका राष्ट्रले भोगेका ज्वलन्त कुराहरू त्यो संसदमा छलफल गर्नुपर्ने छ। ती छलफल हुन पनि कङ्ग्रेसले दिइरहेका छैन, त्यस कारणले कङ्ग्रेस किन यो तहसम्म अगाडि बढिरहेका छ हामीले बुझ्न सकेका छैनौँ। अहिले सदनभित्रको गतिविधि हेर्दा र आफै उपस्थित हुँदा कस्तो महसुस हुँदैछ यो प्रकृतिको प्रतिरोधका बिच? हामी त पहिलोचोटि संसदमा आएको छ होइन, तर यसरी दृश्य हेर्दाखेरि त यो पहिलोचोटि यस्तो भइरहेको छ जस्तो मलाई अनुभव भइरहेको छ। एउटा निरुपुष्ट शासन जस्तो एउटा प्रतिपक्षको पनि सदन हो, तर प्रतिपक्षलाई बोल्न प्रतिपक्षलाई नै बन्धक बनाएर यसरी होइन मर्यादा पालक लगाएर घेराबन्दीमा राखेर यसरी दबा जबरजस्ती दादागिरीको घरमा जसरी आज चाहिँ नीति तथा कार्यक्रम वार्षिक बजेट पास भयो, एउटा हाम्रो नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षको लागि एउटा दुःखद कुरा भएको छ। र नेपाली काङ्ग्रेस पार्टी आज जसरी संसदमा वेल घेराउ गर्न गयो र आफ्नो नाराजहरू जनताको पक्षमा जसरी लाखौँ लाख जनताहरूको के अरे बचत अपचलन भएको छ र आज पीडितहरू हिजो मात्र चाहिँ आन्दोलन गर्नुभएको छ र हामी जनताको पक्षमा छौँ। नेपाली काङ्ग्रेस पार्टी महिनौ दिनदेखि भयो मान्दैछु, यसरी पानी सुकेको छैन अहिलेसम्म, होइन अब उहाँहरू सत्ता पक्षमा हुनुहुन्छ, गृहमन्त्री स्वयं चाहिँ सत्ता पक्षको उप प्रधान तथा गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको पावर पुगेको छ। हाम्रो पावर त अब हामी त जनताको आवाज उठाइराखेका छौँ, जनताको पक्षमा लडिराखेका छौँ,
हामी संसदमा पनि आफ्नो आवाज उठाएका छौँ र अब हामी सडकमा पनि जाँदैछौँ। नेपाली काङ्ग्रेस पार्टी अहिले सडकबाट पनि आन्दोलन गर्नको लागि हामी जाँदैछौँ र जबसम्म जनताको लाखौँ बचत जुन अपचलन भएको अर्ब के अरे बचत अपचलन भएको छ त्यो जबसम्म फिर्ता हुँदैन, गृहमन्त्रीजीको छानबिन समिति जुन नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलले मागेको छ त्यो छानबिन समिति जबसम्म गठन हुँदैन तबसम्म नेपाली काङ्ग्रेस पछि हट्दैन, कुनै हालतमा हट्दैन र गृहमन्त्रीजीको छानबिन समिति चाहिँ गठन हुनुपर्छ, यसपछि चाहिँ हामी पछि हट्ने गृहमन्त्रीको मात्र यहाँ कुरा छैन कि त्यत्रो जनताको हामी नेपाली काङ्ग्रेस पार्टी त जनताको आवाज लिएर अगाडि बढेको छ नि, कुनै खालि व्यक्तिगत गृहमन्त्रीसँग मात्रै रिसिरिसि थोरै हो नेपाली काङ्ग्रेसको, हामीले त जनताको लागि लडिराखेका छौँ। नेपाली काङ्ग्रेस एउटा डेमोक्रेसीको पार्टी हो, नेपाली काङ्ग्रेस सधैँभरि जनताको आवाज र पीडित जनताको आवाज लिएर अगाडि बढेको छ र पीडित जनताहरूको आवाजको लागि सधैँभरि लडिरहन्छ र कहिले पछि हट्ने कुरा चाहिँ हुँदैन। अब यसरी नै नाराबाजी गर्दै अगाडि बढ्नु पर्यो भने कति समयसम्म थाक्नुहुन्न होला? अब जतिसम्म चल्छ उहाँहरू जति दिनसम्म यसरी हामीलाई चाहिँ एउटा वेल के अरे बन्धक बनाएर मार्सल लगाएर उहाँहरू जबसम्म हामीलाई यसरी चाहिँ आफ्नो पा उसको जबरजस्तीको भरमा दादागिरीको भरमा जबसम्म उहाँहरूले यसरी गरिराख्नु भएको हुन्छ र जबसम्म छानबिन समिति बनाउनु हुन्न तबसम्म नेपाली काङ्ग्रेस यसरी पछि हट्ने कुरा चाहिँ हुँदैन, दोहोरिय विषय होइन। सरकार आफ्नो तर्फबाट लचिलो भएर काम गरिराखेको छ, प्रतिपक्षले उठाएका विषयहरूलाई सम्बोधन गर्ने कोसिस गरेको छ, खास गरी उहाँहरूको माग देशभरि रहेका समस्याग्रस्त सहकारीहरू सम्बन्धी विषय उठाउनु भएको थियो, त्यसमा छानबिन समितिको प्रस्ताव थियो। संसदीय छानबिन समिति गठन गर्नको लागि सरकार तयार भएको छ, सरकार तयार भएर नै सरकारको माननीय प्रधान तथा गृहमन्त्रीले संसदमा बोल्न पनि मौका पाउनु हो, त्यसपछि पिओआर बनाएर समिति बनाउने कुरो भएकोमा अहिलेसम्म बन्न सकेका छैन। त्यसमा खास गरी प्रमुख प्रतिपक्ष दल लगायत विपक्षी दलका साथीहरूलाई हाम्रो के अनुरोध छ भने मुख्य यहाँहरूको माग पुरा भइसकेका छ, समिति गठन गर्ने, संसदीय छानबिन गर्ने, संसदीय छानबिन गर्ने सहमति भइसकेपछि सरकार त्यसको लचिलो भइसकेपछि अरू तपसिलका विषयमा अल्झिराख्नु उपयुक्त छैन र समाधान गर्न चाहनुभएको हो कि होइन समस्या या संसद खोल्न चाहनुभएको हो कि होइन भन्ने प्रश्न उहाँहरूको सोधिएको छ। समिति गठन गर्दै यो त सहमति भइसक्यो, सरकारले स्वीकार गरिसक्यो, बाँकी कुरा समिति गठन गर्दा उहाँहरू पनि बस्नुहुन्छ, उहाँहरूका मान्यजीहरू बस्नुहुन्छ, त्यही नै आफ्नो विषय राखे हुन्छ, छानबिन गरे हुन्छ, खोजी गरे हुन्छ। खोजी गर्दा भोलि कोही व्यक्ति विशेषमाथि तथ्यहरू केन्द्रित भयो भने, सुईहरू सोझियो भने कोही कसैलाई पनि सरकारले बाँकी राख्दैन, छोड्दैन, त्यसमा मरमुलाइजा गर्दैन भन्ने प्रधानमन्त्रीजीको प्रतिबद्धता छ, त्यो गर्दै पनि आउनु भएको छ। त्यसो गर्दा उहाँहरूले हतार गर्न पहिले दोषी करार गर्ने या कतै आफ्नो आग्रह प्रभावित खालको जो पहिले नै निर्णय सुनाउनु जस्तो गरी राख्नु त्यो त्यति शोभनीय छैन। उहाँहरूको माग पुरा भइसकेको छ, अब संसद होइन हाम्रो विगतको मार्सल लगाएर सरकारले बजेट ल्याउँदैछ भन्ने छ नि यहाँ त कस्तो छ भने हामी विगतमा संसदमा बजेटमाथि बेला बेला राजनीति भयो, सरकारले बजेट पेश गर्न नसक्ने बनिसकेपछि नयाँ संविधानमा हामी जेठ 15 गते गणतन्त्र दिवसकै दिनमा हामीले बजेट ल्याउने संवैधानिक व्यवस्था गरेका छौँ। त्यसो गर्दा चाहिँ यो संवैधानिक व्यवस्था हामी सबै मिलेर ल्याएको हो, यसमा सरकारले कुनै मार्सल लगाउनु पर्ने, संसद बाहिर बजेट पेस गर्ने हामीले सोचेका छैनौँ। संविधानले जे दिशा निर्देश गरेको त्यो अनुसार शान्तिपूर्ण ढङ्गले संसदमा नै बजेट प्रस्तुत गर्ने सोचेको छ। त्यो कुरा मेरो के आग्रह पनि छ र विश्वास पनि छ भने प्रमुख प्रतिपक्ष दल लगायतका साथीहरूले स्वीकार गर्नुहुन्छ, किन हामी सरकारमा सधैँ भइराखेनौँ, भोलि उहाँले पनि बजेट पेस गर्नुपर्छ। यदि यसरी अवरोध भयो भने विगत संविधान बन्नु अगाडि, नयाँ संविधान अगाडिकै दृश्य दोहोरिन्छ, कसैले पनि संसदमा बजेट पेस गर्न सक्ने अवस्था बन्दैन, हुलहुज्जत हुने, विरोध हुने र त्यो अब फरक बाटो लिने जस्तो प्रतिपक्षले घेरिरहेको अवस्थामा संसदको रोस्टममा मर्यादा पालक वरपर सुरक्षा राखेर
अभिव्यक्ति दिँदै गर्दा कस्तो महसुस हुँदो रहेछ अर्थमा? होइन, त्यसमा चाहिँ अब हाम्रो त्यति राम्रो अभ्यास भएन, त्यसमा चाहिँ अब हामी बाध्यता थियो। आज चाहिँ नीति कार्यक्रम पास नगर्दा हामी नयाँ बजेट ल्याउनै सक्यौँ, बजेट संविधानमै नीति नै निश्चित गरिएको छ, त्यसो गर्दा आजभन्दा पछि जान सक्ने अवस्था थिएन। यद्यपि प्रमुख प्रतिपक्ष दल पनि मोटामोटी के जानकार थियो भने अघि पछि जस्तो त्यस्तो अग्रेसिभ यार पनि देख्नु भएन नीति, मोटामोटी कि उहाँले विरोध गर्दै गर्दै हामी नीति कार्यक्रम पास गर्ने र यो बिचमा सबलदारी बनाएर बजेट सबैले सहमति गरेर राम्रो वार्ता पेस गर्ने हाम्रो एउटा चाहिँ प्रयत्न भइरहेको छ। त्यो उहाँहरूले स्वीकार हुन्छ। हामीले के भन्छ, तिन महिना अगाडि नै प्री बजेटमा छलफल भयो होइन, किन भन्दाखेरि संसदमा उठेका विषयहरू चाहिँ बजेटमा समावेश भएन भनेर त्यो कनेक्ट गर्नको लागि जुन खालको तयारी गरेको थियो, यसमा त झनै काम नलाग्ने भएको छलफलै भएन, त नीति त कार्यक्रममा छलफल भयो न त प्री बजेटमा राम्रोसँग छलफल भयो। विनियोजन बजेटका सिद्धान्त र प्राथमिकता हामी करिब तिन महिना पहिले नै छलफल गरिसकेका छौँ प्रस्तुत भएर, त्यसमा पर्याप्त सुझावहरू आएका छन्, विपक्षी दलका सुझावहरू सबैका छन् र हामीले विभिन्न क्षेत्रका विज्ञहरूसँग पनि सल्लाह सुझावहरू लिएका छौँ, परामर्श गरेका छौँ। त्यसैले वस्तुगत प्रकारको अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउने, गति दिने, निजी क्षेत्रमा एउटा उत्साह पैदा गर्ने र समग्र नेपाली नागरिकमा आशा जगाउने खालको अब सकेसम्म सहमतिको प्रयत्न पर्सिसम्म गरिनेछ भनेर माननीय प्रधानमन्त्रीको अब सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्री जस्तोमा गएर जवाब दिनुभयो, त्यसपछि गृहमन्त्री बोल्नु पऱ्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नु भयो, त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्ने हो, त्यसपछि नाम लेख भन्न थाल्नुभएको छ। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन, सम्बन्धित दल माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय कानुन समिति बनाउनको निम्ति उहाँहरूले सहमति जनाइसक्नुभएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नाराजुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पऱ्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै ती माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ। त्यही बारेमा अझ चाहिँ मसिनो सहमति खोज्नुको निम्ति सामान्य प्रधानमन्त्री आज बिहान पनि प्रतिपक्षी दलको नेताकोमा जानुभयो, त्यो प्रधानमन्त्रीकोमा हिजो पनि चाहिँ दिनभरि प्रयत्न गर्नुभयो, भोलि पनि प्रयत्न गर्ने भन्नुभएको छ। यी सबै कुराहरूको बिचबाट आफैले हस्ताक्षर गरेर जेठ 15 गते बजेट ल्याउनुपर्छ भनेर पहिले नै सहमति गरेको कानुनी प्रावधान अनुरूप पर्सि चाहिँ कहीँ न कहीँ सहमतिको बिन्दु खोलेर नाराजुलुसको बिचबाट होइन कि विरोध असहमतिका बावजुद पनि नाराजुलुस लगाएर रोकेर होइन, सहमतिद्वारा बजेट ल्याउनुको निम्ति प्रतिपक्षलाई अनुरोध गर्न चाहन्छौँ, सरकार पछि चाहिँ अझैसम्मको लचिलो भएर उहाँहरूलाई सहभागी बनाउन तयार छ। यही रह्यो भने बजेट त यहीँ पेस हुन्छ भन्ने हो नि, यहीँ पेस हुन्छ बजेट छानेपछि मर्यादा पालक थपेर भए पनि बजेट चाहिँ पेस गर्छ। मर्यादा पालक जबरजस्ती त उहाँहरूले पनि गरिदिनु भएन नि, जबरजस्ती उहाँहरूले पनि त संसदीय छानबिन समिति बनाउने भनेको भोलिपल्टैबाट माननीय रविको बारेमा पनि त छानबिन हुन्छ होला नि, त्यसको निम्ति हेरेर लिएको भयो भने त्यसो भएर सरकारले मर्यादा पालकको सङ्ख्या बढाएर नीति कार्यक्रम बजेट पारित गर्न चाहँदैन, अब बाध्यताले आजसम्मको लागि पनि सहमति खोज्ने प्रयत्न थियो। नाममै हो, हिजोसम्मको चाहिँ हेर्दा मैले बुझेअनुसार त्यो नाममा सहमति हुन्छ भनेपछि अर्को केही न केही झिक्नुहुन्छ होला, अब राजीनामा चाहियो भन्न थाल्नु होला, त्यसो भएको हुँदाखेरि अलिक बढी प्रतिपक्षले जे कुरो उठाउँदै जानुभयो सरकार पछि लचिलो हुँदै गयो। एउटा नामको कुरा होइन, एउटा नामको कुरा हो र सहकारीका धेरै छन् पीडित भएका, सहकारी तपाईँले हेर्नुभयो भने 33 सहकारीहरूबाट नागरिक छोडिएका छन्, एउटा मात्रै नाम चलाउँदा के हुन्छ, अरूले त सडकमा बसेर नाम हेर्ने तपाईँले ठिकै कुरा भन्नुभयो, सरकार अडान लिएर चाहिँ रसाकसी गर्ने सरकारले सहमति सहमति जुटाउनु निम्ति पहल गर्छ सरकारको तर्फबाट, भोलि दिनभरि पनि आज बाँकी रहेको दिनमा पनि पर्सि बजेट ल्याउने बेलासम्म सहमति गरेर प्रयत्न गर्छ। मान्यजी अत्यन्त गम्भीर प्रश्न नि, अब यो सरकारमा सरकारको नेतृत्व गरिरहेको माओवादी चाहिँ अहिले यो वर्तमान परिस्थिति देखेर आजित भएको छ, थकित भएको छ, तर एमाले चाहिँ टसको मस भएको छैन, एमाले चाहिँ यथास्थितिमै छ, यो अहिलेको परिस्थितिको उपज भनेको एमाले हो।
एमाले पार्टीको तर्फबाट त एमालेकै सबै जवाफ दिनु होला। सरकारमा सहभागी भएको एमाले भविष्य चाहिँ म बोल्न सक्छु। अब एमाले पनि एमालेको हैसियत म बोल्न सक्दिनँ। सरकारमा सम्मिलित एउटा दल गर्छ, दलको चाहिँ गठबन्धनको समर्थनको हैसियत म बोल्न सक्छु। एमालेको त एमालेकै पार्टी जवाब दिनु होला। यो कुरा चाहिँ एमाले पनि देशको दोस्रो ठुलो पार्टी हो, अहिले सरकारमा सहभागी दलहरूमध्ये सबैभन्दा ठुलो दल भएको, धेरै पटक सरकारमा बसेको, कानुनी कतिपय प्रक्रियाहरू पनि भोगेको, अस्ति पनि आफै नारा जुलुस प्रतिपक्षको चाहिँ सरकार बस्ने दुइटै अनुभव गरेको पार्टी भएको हुनाले एमाले पार्टी पनि कस्टमस नभइकन सहमति जुटाउनु प्रयत्न गर्छ भन्ने कुरामा म आशा लाग्छ। तर प्रधानमन्त्री थाक्नुभयो यो परिस्थितिबाट भन्ने छ, आज अचानक बिहान देउवालाई भेट्न जानु भएछ। प्रधानमन्त्री थाक्नुहुन्न, प्रधानमन्त्री थाक्नु कि काङ्ग्रेसको माया लाग्न सुरु गरेको हो तपाईँलाई? तपाईँले यसो भन्ने बेला अलि भएको छैन। काङ्ग्रेसको पनि एउटा महत्त्वपूर्ण दल भएको हुँदाखेरि सदनको त सबैभन्दा ठुलो दल हो भन्ने कुरा स्पष्ट छ। अनि सबैभन्दा ठुलो दलको हैसियतमा रहेको दललाई प्रधानमन्त्री सहमति जुटाउनु खोजेको कुरा माया भन्नाले जिम्मेवारी प्रतिपक्षले हामीले कहाँ पेलेका छौँ र प्रतिपक्षले पेलिने तरिका खोज्दै पेलिने माग्नु भयो उहाँहरू। अनि आज नीतिकारको पास नभए त चाहिँ मिले मिल्दैन नि कुरा त कानुन हिसाबले। त्यो त चाहिँ कानुन पढ्नुभएका प्रतिपक्षका साथीहरू हुनुहुन्छ नि, आज नीतिकारै पास नहुने टाइम दिनु पुग्दैन, पर्सि बजेट पेस गर्न सक्दैन, पर्सि बजेट पेस नगर्ने भने के हुन्छ? समझ नै सम्भव हुन्छ? उहाँले त्यतै लान खोज्न त मिलेन नि त। आजको घटनाले मानिलीजी, आजको घटनाले बेलुक जस्तो भएन र आजको कुनै ठुलो लोकतन्त्रमाथि हमला गर्छ सकेसम्म कुनै हमला छैन लोकतन्त्रमाथि। चित्रबहादुर केसीले भन्नुभयो आज के हमला हो लोकतन्त्र? तपाईँसँग गठबन्धनमा चुनाव लडेको व्यक्ति लोकतन्त्रमाथिको हमला हो? लोकतन्त्र भनेको एक दुईजना व्यक्ति विशेषका प्रसङ्गलाई उठाएर लोकतन्त्रमाथिको हमला मानिँदैन। लोकतन्त्र भनेको चाहिँ प्रणाली, संविधान हो। संविधान र प्रणालीमाथिको हमला मैले मानेको छैन। त्यसो भएर अब एउटा चाहिँ समितिमा नाम राख्न मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ लोकतन्त्रमाथिको हमला होइन। बरु लोकतन्त्रमाथिको हमला त राजा आऊ भनेर गणतन्त्रको चाहिँ विरोध गर्दै सडकमा हिँड्नेहरूले गरेको विरोध लोकतन्त्रमाथिको आक्रमण हो। यो संसदभित्र त सहमति विमतिका कुरा चलिरहन्छ नि, त्यस कारण समितिमा मान्ने नमान्ने कुरा तपाईँले भन्नुभयो लोकतन्त्रमाथिको हमला। फेरि पनि मैले तपाईँलाई प्रश्न गरेँ, सदन प्रतिपक्षको भनिन्छ, तर प्रतिपक्षीलाई त्यसरी घेरेर मर्यादा पालकले घेरेर जसरी जुन चाहिँ रवैया सरकारले नजिर बसाल्न खोजेको छ, भोलि प्रतिपक्षमा गयो भने के हुन्छ? सदन चाहिँ प्रतिपक्ष भनेर कुनै नियमावली लेखेको छ र भनिन्छ, तपाईँले भन्नुभयो भनिन्छ मात्रै हो त्यो। अब बाँकी त सदन चाहिँ सबै चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको साझा थलो, सबैको चाहिँ समान अधिकार हुन्छ। झन् ढोकामा सरकार जनताको सार्वभौमत एक एक गरेर गनिएको मतबाट आएको परिणाम स्वरूप सधैँ दिनौ रोस्टन घेराएर संसदीय प्रक्रियाको चाहिँ केली उडाएको छ यो सरकारले। त्यो हेरिरहेछौँ हामीले, जुन कुरा नहुनु पर्थ्यो गरिरहनु भएको छ। सभामुख कठपुतली जस्तो हुनु भएको छ र उहाँले यसरी आरोप लाउनु मिल्दैन, किनभने उहाँले बसेर तपाईँहरू पत्रकार, म कतिपल्ट भनिरहन्थे घुमाएर भन्थे सभामुख महोदय तपाईँ त हामी सबैको अभिभावक हो, त्यसैले तपाईँ अभिभावकको त वर्णन गरेर बस्नुपर्छ भनेर म अरू बेलाको सदन चल्दाखेरि भनिरहन्थेँ। तपाईँहरूले यदि रेकर्ड गर्नुभएको छ भने होइन भने उहाँले जुन सरकारको प्रतिपक्षको हुनुभएको छैन एकदम एकदम अहिले जे देखेको छ। अर्को कुरो आज एउटा रोचक के देख्छु भने आजको संसदमा एउटा रोज मान्य सोनी मुआगलेजीले बिपीको नाम लिनुभयो, हामी अलिक उत्तेजित पनि भयौँ। त्यो के कारणले भयो भने बिपीको नाम लिन सबैको अधिकार छ, बिपीको नाम लिन सबैको अधिकार छ, तर बिपीले सहकारी सुरुवात गर्दाखेरि आफ्नो शासनकालमा सहकारी सुरुवात गर्दा जुन कन्सेप्टले सहकारीको सुरुवात गर्नुभएको थियो त्यो कन्सेप्ट आज देखिएको छ त। जो सहकारी ठगहरूको मतियार हुनुहुन्छ उहाँहरूले रोस्टममा बिपीको नाम लिनु भनेको चाहिँ त्यो अत्यन्तै गलत भएको छ। यो चाहिँ उहाँलाई चाहिँ सहकारी ठगहरूलाई बिपीको नाम लिने अधिकार चाहिँ छैन है, सहकारी ठगी गर्नेहरूलाई बिपीको नाम लिने अधिकार छैन। आज चोर्णिमजीले नाम लिनुभयो, उहाँ मतियार त हो नि त,
म तयार होइन उहाँ किन सहकारी ठग गर्नेको नाम लिएर सहकारीहरूको नाम लिएर एउटा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर प्रतिपक्षले यत्रो दिनसम्म ओइल घेरिरहँदाखेरि होइन यो दिनुपर्छ हामी निष्कलङ्क छौँ भने त निष्कलङ्क मान्छेको त निस्किहाल्छ नि कलङ्क नलागेको नभए निष्पक्ष छानबिन गरायो भने यदि रवि लामिछानेजी त्यसमा संलग्न हुनुहुन्न भने उहाँको नाम लिनको लागि के को आपत्ति छ उहाँको ग्यालेक्सी टिभीको नाम लिन के आपत्ति थियो उहाँले ती अरू अरू सहकारीहरूको नाम लिन के आपत्ति थियो म चाहन्थे सीता पनि त अग्नि परीक्षा गरेर शुद्ध भएको प्रमाणित गरेको हो नि हाम्रो पौराणिक कालमा पनि उहाँले त्यो गर्न देखाउन सक्नु पर्थ्यो सक्नु भएन नि त स्वर्णिम वागले प्रति बिपीकै नाम लिएको विषयलाई लिएर होइन एकदम उत्तेजना बढेकै हो किनभने सबैलाई अधिकार छ बिपी त विश्वको लिडर हो पूर्व काङ्ग्रेसले काङ्ग्रेस छोडेपछि बिपीको नाम लिन पाउनुहुन्छ तर सहकारी ठगी गर्नेहरूको मतियार भएर व्यक्तिहरूले चाहिँ बिपीको नाम लिने अधिकार छैन है म चाहिँ एकदम भन्छु बिपी सहकार जनतालाई ठगेर धनी हुनुपर्छ अनि ब्ल्याकमेलिङ गर्ने खालको मिडियाहरू खोल्नुपर्छ अनि त्यसबाट ब्ल्याकमेलिङ गरिसकेपछि कति मान्छेहरूले आत्महत्या गरेका छन् तपाईँहरू पत्रकारहरूले पनि त त्यो कुरा लेख्न सक्नुहुन्न रहेछ नि लेख्नुहुन्न नि त्यो कुरालाई त हेर्नुपर्ने हो नि त त्यसैले आज त्यो एउटा जुन दृश्य देखियो हामी त अघि सोध्दै हुनुहुन्थ्यो यहाँले तपाईँहरू कहिलेसम्म गर्नुहुन्छ जहिलेसम्म एउटा छानबिन समिति बन्दैन संसदीय छानबिन समिति तबसम्म हामी आन्दोलन गरिरहन्छौँ थाक्दैनौँ किनभने काङ्ग्रेस राणाहरूसँग नथाकेको काङ्ग्रेस पञ्चहरूसँग नथाकेको काङ्ग्रेस कम्युनिस्टहरूसँग थाक्दैन त्यो कुरा बुझेर राख्नु होला पत्रकारहरूले हामी थाक्दैनौँ किनभने हाम्रो जनताको म त श्रम क्षेत्रबाट आएको महिला हो तपाईँहरूलाई थाहा छ नि श्रमिकको आवाज उठाउने एक मात्र सांसद हुँ म यहाँभित्र सुन्नुहोस् ती सहकारीभित्र गिट्टी कुट्ने श्रमिकहरूको पैसा छ साग बेच्ने श्रमिकहरूको पैसा छ मकै बेच्ने श्रमिकहरूको साना साना पसल राखेर गरी खान्छु भन्ने श्रमिकहरूको पैसा छ ती सहकारीभित्र अनि त्यो सबै अरबौँको उसमा चाहिँ गपलक्क पारेर आफ्नो बिजनेस गर्ने मिडियामा लान मिल्छ अनि त्यसको छानबिन नभए के हुन्छ छानबिन नभए के माग तपाईँले आन्दोलन गरिरहनु भएको छ एमाले अहिले सबैभन्दा धेरै रवि लामिछानेलाई बोकेको छ काङ्ग्रेसको के दाल गल्दैन भनिरहेको छ एमाले गल्छ कि गल्दैन त्यो समयले देखाउँछ समयले देखाउँछ उहाँहरूले बोक्नु भएको होला सत्ताको लागि धेरै देखेछु मैले त्यो उहाँले बोक्नुको बेग्लै कुरा हिजो म एउटा मिडिया पनि सुन्दै थिएँ त्यहाँनिर उपाध्यक्ष नै होला पौडेल विष्णु पौडेलजी उहाँले के भन्नु भने काङ्ग्रेसको भाग्यमा 84 सत्तामा जाने लेखेको रहेछ अरे काङ्ग्रेस उहाँहरूलाई शुद्ध बोकेर ल्याएर आज पटक पटक सत्तामा जान बनाउने काङ्ग्रेस सत्ताका लागि मात्रै लडेको छ काङ्ग्रेस जनताका लागि लडेको छ काङ्ग्रेस जनताको लागि सधैँ लडिरहन्छ भाग्यमा चाहिँदैन सत्ताका लागि काङ्ग्रेसले लडाइँ गरेको छैन जनताको लागि जनताको लागि सत्ताबाट निकालिदिइसके पछाडि काङ्ग्रेस छटपटाएको छ छटपटा सत्ताको त यहाँ कुरै नगर्नुहोस् लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू छन् त्यहाँनिर सडकमा सङ्घर्ष गरेका छन् रुवावासी गरेका छन् सहकारी पीडित महिला पुरुषहरूले अनि एमाले भन्यो भन्दैमा त्यही कुरा जनताले पत्याउँछन् जनताले पत्याउने दिन जुन दिन आउँछ अब एउटा आयोग गठन गरेर छानबिन सुरु भएपछि थाहा हुन्छ मलाई लाग्छ एमालेका पनि धेरै मान्छेहरू यस्ता काण्डमा मुसिन्छन् होला त्यसले गर्दाखेरि यो आयोग बनाउन लागि नपरेको हो भन्ने मलाई लाग्छ।